नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रोहन श्रेष्ठ र मसँग हुनुहुन्छ दृष्टिवाणी धिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको 2/3 बहुमतको आडमा प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी राख्ने प्रस्ताव प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा आन्दोलन सुरु। नेपालमा आज अहिलेसम्मकै 2700 भन्दा बढीमा कोरोना संक्रमण, निको हुनेको संख्या पनि 3300 भन्दा धेरै, सक्रिय संक्रमितको संख्या 21200। कोरोना संक्रमणले काठमाडौँ उपत्यका उच्च जोखिममा आजमात्रै 1600 भन्दा धेरै संक्रमण क्षमता भन्दा धेरै कैदीबन्दी राखिएका देशभरका कारागार पनि असुरक्षित। मन्त्रीमण्डल पुनर्गठन र नियुक्तिको विषयले नेकपाको विवाद बल्झियो। अध्यक्षद्वय बीच आज भएको भेटवार्ता पनि उपलब्धिविहीन। भोलि सचिवालय बैठक बस्ने सहमति। तीन महिना अघि स्थगित गरिएको संघीय संसदको अधिवेशन अझै सुरु भएन। तत्काल अधिवेशन बोलाउन प्रतिपक्षले दियो सरकारलाई चेतावनी, माग पूरा नभए आन्दोलन गर्ने। विश्वभर कोरोना संक्रमणका कारण 10,29,000 को मृत्यु। स्वास्थ्य सतर्कतालाई ठट्टाको विषय बनाउका अमेरिकी राष्ट्रपति ट्रम्प र उनकी श्रीमतीलाई संक्रमण पुष्टि। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको महिला टी20 वरियतामा नेपाल 14औं स्थानमा, यथावत पुरुष टिम 1 दिवसीयको 16औं र टी20 को 15औं स्थानमा। अब समाचार विस्तारमा। गठन भएको करिब 3 वर्षपछि प्रदेश 5 को राजधानी र नामको प्रस्ताव भएको छ। नाम लुम्बिनी र राजधानी दाङमा राख्ने प्रस्ताव प्रदेश सभाले बैठकमा पेश गरेको हो। उक्त प्रस्तावको कांग्रेसले भने विरोध गरिरहेको छ। राजधानी र नामाकरणका लागि 2/3 मत चाहिन्छ। प्रदेश सभामा नेकपाको 2/3 मत रहेको र केन्द्रबाटै व्हिप जारी भएकाले राजधानीको विषयमा मत पूरा हुने देखिएको छ। राजधानी दाङमा राख्ने प्रस्ताव प्रदेश सभा बैठकमा पेश भएको छ। शुक्रबार बसेको प्रदेश सभाको बैठकमा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेश 5 को राजधानी र नामाकरणबारे प्रस्ताव पेश गर्नुभएको हो। प्रदेश 5 को राजधानी भने दाङको राप्ती उपत्यका देउखुरी क्षेत्रमा रहने प्रस्ताव पनि गरिएको छ। त्यस्तै गौतम बुद्धको जन्मस्थल लुम्बिनीको साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रस्ताव पारिएको मन्त्री केसीले बताउनुभयो। दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाँची जिल्लाको शीतगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्वबीच सहमति भए लगत्तै प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेश राजधानी र नामबारे प्रस्ताव पास गरेको थियो। मन्त्री केसीले राजधानी र नामाकरणबारे प्रस्ताव पेश गरे लगत्तै प्रतिपक्ष कांग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। उनीहरूले प्रदेशको प्रस्तावले आफूहरूको चित्त दुखेको बताए। उक्त प्रस्ताव माथिको छलफलका लागि प्रदेश सभाको बैठक सोमबार बोलाइएको छ। राजधानी र नामाकरणका लागि 2/3 मत चाहिन्छ। प्रदेश सभामा नेकपाको 2/3 मत रहेको र केन्द्रबाटै व्हिप जारी भएकाले राजधानीको विषयमा मत पूरा हुने देखिएको छ। यसअघि राजधानीका विषयमा सांसदहरू विभाजित थिए। प्रदेश मन्त्री परिषदको यो निर्णयसँगै प्रदेश 5 मा प्रदेश राजधानी कहाँ बनाउने भन्ने लामो समयदेखिको विवाद टुङ्गिएको छ। नेपालको संविधानले प्रदेश राजधानी र प्रदेशको नाम तोक्ने अधिकार प्रदेश सभालाई दिएको छ। यसअघि गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशले नाम र राजधानीबारे टुङ्गो लगाइसकेका छन्। प्रदेश 1 र प्रदेश 2 ले भने नाम र राजधानीबारे टुङ्गो लगाउन सक्का छैनन्। मन्त्री परिषद बैठकले प्रदेश प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशकमा बर्दिया जिल्ला गुलरियाका मतिप्रसाद शर्मालाई नियुक्त गर्ने लगायतका 3 निर्णय गरेको छ। बैठकले कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषमा थप 10 करोड निकासा दिने भएको छ। यसअघि 10 करोड रुपियाँ राखेर कोष स्थापना गरिएको थियो। बैठकले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालयमा अस्थायी दरबन्दी स्वीकृत गर्ने भएको छ। गत वर्षदेखि नै कामकाज गर्दै आइरहेकोहरूको यस वर्ष पनि दरबन्दी स्वीकृत गरिएको जनाएको छ। तिमीहरूले के भन्यो?
प्रदेश 5 सरकारले स्थायी राजधानी दाङमा राख्ने प्रस्ताव शुक्रबारको संसद बैठकमा पेश गरेको विरोधमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आन्दोलन सुरु गरेको छ। उक्त प्रस्ताव प्रदेशसभामा टेबल भए लगत्तै कांग्रेसका कार्यकर्ताहरूले बुटवल, मणिग्राम र सैना मैनामा सडकमा उत्रिएर विरोध जनाएका हुन्। पार्टीका भ्रातृ संगठनहरू तरुण दल र नेपाल विद्यार्थी संघका कार्यकर्ताले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। पार्टीका जिल्ला सभापति अब्दुल रज्जाकले शुक्रबार विज्ञप्ति जारी गर्दै कठोर आन्दोलनमा उत्रिएको उल्लेख गरेका छन्। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले रूपन्देहीलाई अस्थायी राजधानी तोकेको भन्दै स्थायी राजधानी सार्न नदिन सडक र सदन तताउने उनले बताएका छन्। विज्ञप्तिमा नेकपाका केही नेताको स्वार्थमा रूपन्देहीबाट राजधानी सार्ने प्रयासको विरुद्धमा पार्टीका आम कार्यकर्तादेखि रूपन्देही तथा छिमेकी जिल्लाका सर्वसाधारणहरूलाई आन्दोलनमा सहभागी हुन अपील गरिएको छ। बहुसंख्यक जनताको केन्द्र पूर्वाधारका हिसाबले उपयुक्त रूपन्देहीबाट राजधानी सारेर दाङ लैजाने नेकपा सरकारको निर्णयप्रति कठोर आन्दोलन सुरु भएको कांग्रेसले बताएको छ। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय खारेजीको माग सहित सर्वोच्चमा परेको मुद्दाको पेशी हेर्दैमा राखिएको छ। शुक्रबार उक्त मुद्दाको सुनवाई नसकिएपछि बुधबारसम्मका लागि हेर्दैमा राखिएको हो। वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने निर्णय विरुद्धको रिटको सुनवाई गर्नका लागि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन भएको थियो। उक्त संवैधानिक इजलासले गौतम विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि शुक्रबार दोस्रो पटक सुनवाई भएको हो। यसअघि गत बुधबार पनि उक्त रिटमाथि बहस भएको थियो। अर्को सुनवाई आगामी बुधबारका लागि तोकिएको छ। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, हरे कृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाहरू रहेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। उक्त रिटमाथि असोज 7 गते प्रारम्भिक सुनवाई भएको थियो। उक्त सुनवाईपछि न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले संवैधानिक प्रश्न उठेको भन्दै गौतमलाई थप जिम्मेवारी नदिन र सांसद पद पनि यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको थियो। नेपालमा कोरोना संक्रमणले डरलाग्दो रूप लिएको छ। आज एकै दिन संक्रमण पुष्टि हुनेको संख्या अहिलेसम्मकै धेरै 2700 भन्दा बढी छ। यद्यपि निको हुनेको संख्या पनि अहिलेसम्मकै धेरै 3300 भन्दा धेरै छ। सक्रिय संक्रमितको संख्या 21200 भन्दा धेरै रहेको छ। देशभर 2722 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा एकै दिन संक्रमण पुष्टि भएको यो संख्या अहिलेसम्मकै धेरै हो। आज पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1638 जना रहेका छन्। यसमध्ये काठमाडौँमा सर्वाधिक 1280, ललितपुरमा 162 र भक्तपुरमा 196 गरी कुल 1638 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभरका प्रयोगशालामा 14739 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 82450 पुगेको छ। बितेको 24 घण्टामा थप 3307 जना निको भएका छन्। यससँगै निको हुनेको कुल संख्या 60696 पुगेको गौतमले बताए। नेपालमा संक्रमण मुक्त हुने दर 73.6% रहेको छ। विगत 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले शुक्रबार नियमित प्रेस ब्रिफिङमा दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 4 महिला र 7 पुरुष सहित 11 जनाको मृत्यु भएको हो। पछिल्लो पटक मोरङका 27 वर्षीय पुरुष, ललितपुरका 32 र 70 वर्षका पुरुष, भक्तपुरका 61 र 51 वर्षीय महिलाको निधन भएको छ। त्यस्तै काठमाडौँका 67 वर्षीय महिला, मकवानपुरका 78 वर्षका पुरुष तथा रूपन्देहीका 60 वर्षका पुरुष, बाँकीका 52 र 59 वर्षका पुरुष र सुर्खेतका 75 वर्षीय महिलाको निधन भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 520 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज देशभरमा रहेका सक्रिय संक्रमितको संख्या घटेर 21234 मा झरेको छ। बिहीबार सक्रिय संक्रमितको संख्या 21830 पुगेको थियो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 21234 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9474। नेपालमा आजको पीसीआर जम्मा 14739 गरी जम्मा 10,48,686 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2722 छ।
आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1280, भक्तपुरमा 196 र ललितपुरमा 162 गरी जम्मा 1638 जना नयाँ सङ्क्रमित रहेका छन्। घना बस्तीमा संक्रमितको संख्या बढ्दै गएको अवस्थामा नागरिकले अपनाउनुपर्ने मापदण्ड अपनाउन मन्त्रालयले अनुरोध गरेको छ। आज देशभर 9474 संस्थागत आइसोलेसन र 11760 जना होम आइसोलेसनमा रहेका छन्। आइसियुमा 210 जना र भेन्टिलेटरमा 29 जना उपचाररत रहेका छन्। हाल मोरङ, सिराहा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित उपचाररत रहेका छन्। मनाङ, मुस्ताङ र डोल्पा जिल्ला संक्रमण मुक्त रहेका छन्। मन्त्रालयका अनुसार हाल 4885 जना क्वारेन्टाइनमा छन्। आजसम्म 10,48,686 जनाको PCR परीक्षण भएको छ। पछिल्लो समयमा कारागारमा रहेका कैदीबन्दीमा पनि कोरोना भाइरस संक्रमण देखिएको छ। देशभरका कारागारको क्षमता 16,000 कैदीबन्दी अटाउने हो, तर अहिले कोचाकोच गरेर 24,773 जना कैदीबन्दी राखिएको छ। सामान्य अवस्थामा त उनीहरू जसोतसो गरेर बसेकै थिए, तर कारागारभित्रै कोरोना संक्रमण देखिएपछि भने त्रास बढेको छ। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार देशैभरका 71 कारागारमा 16,000 जना राख्न सक्ने क्षमता रहेको छ। कारागारमा अहिले 23,773 कैदीबन्दी राखिएका छन्। अत्यन्तै धेरै भिडभाड र कोचाकोच भएका कारागारहरूमा भएका कैदीबन्दीमा कोरोना संक्रमण देखिएको छ। अहिलेसम्म 15 कारागारका 753 कैदीबन्दी संक्रमणयुक्त भइसकेका छन्। अहिलेसम्म 15 कारागारका 753 कैदीबन्दीमा कोरोना संक्रमण देखिसकेको छ। 8 जनाले त ज्यान नै गुमाइसकेका छन्। संक्रमित मध्ये 105 जना भने निको भएका छन्। 566 जना उपचाररत रहेका छन्। कारागारहरूमा संक्रमण बढ्न थालेपछि राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन थालेको छ। धेरै कारागारमा पूर्व तयारी नभएकाले संक्रमण फैलने जोखिम उच्च रहेको आयोगका सदस्य सुदीप पाठकले बताउनु भएको छ। अहिलेसम्म 13 कारागारको अनुगमन गरिँदा कुनै पनि कारागारको अवस्था जोखिमयुक्त रहेको छ। 90% कारागारमा कैदी राख्ने ठाउँ नरहेको समेत बताइएको छ। धेरै कारागारमा कैदीबन्दीलाई मास्क, सेनिटाइजर, साबुन लगायतका सुरक्षा सामग्री पनि दिइएको छैन। आइसोलेसन तथा क्वारेन्टिन नबनाइएको, स्वास्थ्य मापदण्ड लागू नगरिएको, कैदी बस्ने भवनहरूको समेत जीर्ण अवस्था रहेको पाठकले बताउनु भएको छ। कारागारहरूमा अत्यन्त जोखिमपूर्ण अवस्था छ। भौतिक रूपमा 90% भन्दा बढी कारागार अब कैदीबन्दी राख्न योग्य छैनन्। कोभिड-19 को कारणले गर्दा कारागारको जोखिममा देखिएको छ। 3-4 कारणहरू छन्। पहिलो कारण भनेको कारागारभित्र अत्याधिक संख्यामा कैदीबन्दी राख्नु हो। दोस्रो, कारागारभित्र अपनाउनु पर्ने विधि र प्रक्रियाहरू सम्पूर्ण रूपमा नसकेको अवस्था छ। तेस्रो कुरा भनेको राज्यले अहिले घोषणा गरिएका कुरा, हात धुने, डिस्टेन्स मेन्टेन गर्ने, तातो पानी खाने, यी सारा कुराहरूको चाहिँ कारागारभित्रका सम्भावना न्यून देखिन्छ। कारागार व्यवस्थापन विभागका सूचना अधिकारी देवर्षी सापकोटाका सबैजसो कारागारमा पूर्व तयारीको काम भइरहेको दावी गर्नुभएको छ। केन्द्रीय कारागारमा मात्र 260 क्षमताको आइसोलेसन निर्माण भएको छ। अन्य कारागारहरूमा पनि पूर्व तयारीको काम भइरहेको छ। खासमा पूर्वका कारागारका कैदीबन्दीका अवस्था नाजुक छ, तर पनि बाध्यता राख्नै पर्ने स्थितिको छ। यो चाहिँ हाम्रो बाध्यता हो। कैदीबन्दीलाई राख्नै पर्ने हुन्छ। अवस्था जस्तो छ, जे जस्तो भौतिक स्थिति छ, पूर्वाधार जस्तो छ, त्यहाँ हामीले सकेसम्म मिलाएर राखेका छौँ। अहिलेको सन्दर्भमा चाहिँ अब यो कोभिडको सन्दर्भमा फैलिएको हुनाले यसमा हामीले पूर्व सावधानीका उपायहरू अपनाएका छौँ। हात धुने, मास्क लगाउने, बाहिरी भेटघाट नगर्ने, अलिकति शङ्का लाग्ने बित्तिकै चाहिँ परीक्षण गरेर पठाइहाल्ने, अलि शङ्का लागेका व्यक्तिहरूलाई आइसोलेट गरेर राख्ने, क्वारेन्टाइन नयाँ आउनेलाई क्वारेन्टाइनमा राख्ने, यस्तो हामीले भरमग्दुर प्रयास गरेका छौँ। यो हुँदाहुँदै पनि कतिपय कारागारमा अब यो सङ्क्रमण देखिया छ। कारागारहरूमा धेरै समस्या रहेको छ। एकातर्फ अधिकांश कारागारका भवन जीर्ण छन्, अर्कोतर्फ क्षमताभन्दा धेरै कैदीबन्दी राखिएको छ। त्यसमाथि अहिले त कोरोनाको सन्तास झन फैलदो छ। सरकारले आम नागरिकका लागि हात धुनेदेखि सामाजिक दूरी कायम गर्नेसम्मका स्वास्थ्य मापदण्ड तोकेको छ, तर कारागार भित्रै भने यस्तो मापदण्ड लागू गरिएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले कसैसँग पनि सल्लाह नगरी संसद अधिवेशन अन्त्य गरेको 3 महिना पुगेको छ। देशमा कोरोना महामारी लगायत अनेकौं समस्या भए पनि संसदमा छलफल हुन पाएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अधिवेशन सुरु गर्न सरकारलाई दबाब दिइरहेको छ, तर सरकारले भने बेवास्ता गरिरहेको छ। नेकपा भित्रको विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी ओली विरुद्ध नेकपाकै शीर्ष नेताहरूले संसदमा अविश्वासको प्रस्ताव लैजाने सम्मको हल्ला चल्यो। अविश्वासको प्रस्तावको त्रासले प्रधानमन्त्री केपी ओलीले कसैसँग पनि सल्लाह नगरी गत असार 18 गतेदेखि लागू हुने गरी संसदको बर्खे अधिवेशन अन्त्य गरिदिए। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव कुमार नेपाल पक्षले ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग जोडदार रूपमा उठाइरहेका बेला सरकारले संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। अहिले नेकपाको विवाद अन्त्य त भएको छैन, तर ओलीको राजीनामा वा अविश्वासको प्रस्ताव भने टरिसकेको छ। तर देशभित्र कोरोना महामारी लगायत अनेकौं समस्याहरू बढिरहेका छन्। ती समस्याका बारेमा संसदमा छलफल हुन पाएको छैन। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले पनि सरकारलाई खबरदारी गर्न पाएको छैन। यसैबीच कांग्रेसले कोरोना महामारीका बीच सरकारले एक्कासी स्थगित गरेको संसदको विशेष अधिवेशनको माग गर्दै सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बुधबार बसेको संस्थापन पक्षीय नेताहरूको अनौपचारिक बैठकमा भएको प्रारम्भिक छलफलले त्यसबारे निर्णय लिन शनिबार पदाधिकारीहरूको बैठक बोलाउने निर्णय गरेको छ। त्यसैगरी 19 गते केन्द्रीय समिति बैठक पनि बस्दैछ। बैठकमा सरकारलाई दबाब दिन संसदको विशेष अधिवेशन आह्वान गर्ने निर्णय भएको कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताए। अहिले संसदको विशेष अधिवेशनको माग हामीले गरे हौं। त्यो प्रस्ताव हामी लिएर जाने कुरा पदाधिकारी तहमा छलफलले निष्कर्ष निकालेको छ। यसको कारण के हो भने धेरै पटक बारम्बार पार्टी सभापति लगायत कोभिड कमिटीको म संयोजकै छु, हामीले निरन्तर सरकारको ध्यानआकर्षण गरायौं, खबरदारी गर्यौं। जनताका पीर मर्का आवश्यकताप्रति सरकार संवेदनशील हुनु पर्यो। बढ्दो भ्रष्टाचार तथा व्यतिथि बढेको अवस्थामा पनि सरकार मौन रहेको कांग्रेसको आरोप छ। संसद अधिवेशन सँगै सडकमा विरोधका कार्यक्रम समेत गर्ने भएको छ। त्यो सँगसँगै हामी सडकमा पनि विरोधका कार्यक्रमहरू गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। 19 गतेको चाहिँ केन्द्रीय समितिको बैठकले त्यो विषयमा पनि त्यसो त कांग्रेसले संसद चल्दा पनि प्रतिपक्षीको भूमिका प्रभावकारी रूपमा प्रदर्शन गर्न नसकेको आरोप लाग्दै आएको छ। कांग्रेसको माग अनुसार सरकारले अधिवेशन बोलाए पनि प्रतिपक्षीको भूमिका बलियो हुनेमा विश्वस्त हुने अवस्था छैन। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनाको पीसीआर परीक्षणको शुल्कमा सुरुदेखि नै विवाद छ। न सरकारले प्रभावकारी कदम चाल्न सक्यो, न सर्वोच्च अदालतको आदेश कार्यान्वयन भयो। उता निजी अस्पतालले मनपरी शुल्क लिन अझैसम्म छोडेका छैनन्। सरकार र निजी अस्पतालले जनताको मर्का त बुझेनन् नै, सर्वोच्चको आदेशको पनि खिल्ली उडाइरहेका छन्। परीक्षण गर्ने पीसीआर टेस्टको विषयलाई लिएर यति बेला सरकार र निजी अस्पतालहरूबीच जुवारी चलिरहेको छ। सरकारले सम्पूर्ण निजी तथा सरकारी अस्पतालहरूले पीसीआर परीक्षण बापतको शुल्क 2000 भन्दा बढी नलिन पटक पटक निर्देशन दिइसकेको छ। तर अधिकांश निजी अस्पतालहरूले सरकारको आदेशलाई अटेरी गर्दै तोकिएको भन्दा बढी शुल्कमा परीक्षण गर्दै आएका छन्। बढी शुल्क लिएको भन्दै सर्वत्र विरोध भए पश्चात निजी अस्पतालहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 24 घण्टाको अल्टिमेटम दिए पीसीआर शुल्क घटाउने समय तोकेको थियो। तर पनि अस्पतालहरूले अटेर गरिरहेका छन्। सरकार र निजी अस्पतालबीच कुरा नमिलिरहेका बेला पीसीआर परीक्षण निशुल्क गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो। भदौ 28 गते सर्वोच्चमा रिट दायर भएको थियो। सर्वोच्चले पीसीआर परीक्षणको शुल्क नलिनु भनेर सरकारका नाममा आदेश जारी पनि गर्यो। तर यसबारे सरकार कानमा तेल हालेर बसेको छ। तर सर्वोच्चमा रिट दायर गर्ने अधिवक्ता लोकेन्द्र ओलीले भने सर्वोच्चको आदेश अनुसार पीसीआर परीक्षण निशुल्क हुने दाबी गरेका छन्। मौलिक हक भनेर त्यहाँ स्वास्थ्य सम्बन्धी हकका व्यवस्थाहरू गरिएको छ। संविधानमा र मौलिक हक कार्यान्वयनका लागि बनेको जनस्वास्थ्य सेवा ऐनले सरुवारोगको उपचार निशुल्क गर्नुपर्छ भन्ने व्यवस्था गरेको हुनाले यो आम नागरिकहरू, यो एकजना मात्रै मान्छेको नभएर यो देशमा भएका सबै नागरिकहरूको सरकारको विषय र यो सबैले पाउने सुविधा भएको हुनाले यसमा चाहिँ सबैले आम रूपमा
शुल्क नलिएर निःशुल्क रूपमा सुविधा पाउनुहुन्छ, यो कार्यान्वयन हुन्छ 100% हुन्छ। हुन त सर्वोच्च अदालतमा यस्ता कयौं रिटहरू परेका छन्, तर कार्यान्वयनको पाटो भने शून्य जस्तै छ, जसमा पिसिआर परीक्षण निःशुल्क हुने भन्ने आदेश पनि सरकारको तर्फबाट कार्यान्वयन हुन्छ या हुँदैन भन्नेमा आशंका कायमै छ। तर मौलिक हकका रूपमा ग्यारेन्टी रहेको सरुवा रोगको निःशुल्क उपचार प्राप्त गर्ने नागरिकको हक सरकारले कुण्ठित पार्न खोज्यो भने आफूहरूले सर्वोच्च विरुद्धको मानहानिको मुद्दा हाल्ने तयारीमा जुटेका छन्, जसका लागि कारबाही स्वरूप 1 वर्षसम्म कैद र 10,000 सम्मको जरिवानाको व्यवस्था रहेको छ। त्यो बिचमा पनि उनीहरूलाई त्यो अवस्थामा पनि उनीहरूलाई फैसला गइसक्यो र कार्यान्वयन गर भन्दा भन्दै पनि उनीहरूले कार्यान्वयन यदि गरेनन् भने त्यसमा फेरि हामी के गर्छौँ त भन्दाखेरि उनीहरूको विरुद्धमा अदालतको मानहानिको फेरि हामी जान्छौँ। पिसिआर परीक्षण निःशुल्क हुनुपर्छ भने अधिवक्ता केशरजङ केसी र लोकेन्द्र ओलीले दायर गरिएको रिटमा सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो। रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र चन्द्रकान्त गेवाली, अधिवक्ताहरू पङ्कज कुमार कर्ण, रामप्रसाद पोखरेल, कीर्तिनाथ शर्मा पौडेल, डाक्टर शिव यादव, वीरभद्र जोशी, सन्तोष भण्डारी, जनक साउद र निवेदक द्वयले बहस गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। शुक्रबार बिहान बालुवाटारमा बसेको बैठकमा मन्त्रीमण्डल पुनर्गठन, राजदूत नियुक्ति लगायतका विषयमा छलफल भएको थियो। सो छलफलबाट पनि कुनै निष्कर्ष ननिस्किएपछि अध्यक्षद्वयले शनिबारका लागि सचिवालय बैठक बोलाएका छन्। र मुन्सिपल पुनर्गठनबारे अझै कुरा मिल्न सकेको छैन। सहमति बन्न नसकिँदा प्रधानमन्त्री केपी ओलीले मुख्य सचिव र राजदूतको नियुक्ति गरेपछि प्रचण्ड लगायतका नेताहरू असन्तुष्ट बन्दै आएका छन्। यही विषयमा 2 अध्यक्षबीच शुक्रबार पौने घण्टा मात्र भेटवार्ता भएको थियो। भेटवार्तामा शनिबार 4 बजे बस्ने गरी सचिवालय बैठक बोलाउने सहमति भएको छ। भेटमा अध्यक्ष दाहालले पार्टीमा छलफल नै नगरी राजदूत नियुक्ति गर्ने सिफारिस गरेपछि पार्टीमा असन्तुष्टि बढ्न पुगेको भन्दै ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले राजदूत लगायतका नियुक्तिबारे पार्टीमा सल्लाह नगरी निर्णय लिएको भन्दै नेकपाका शीर्ष नेताहरूबीच फेरि विवाद सृजना हुने अवस्था आएको बेला सचिवालय बैठक बोलाइएको हो। प्रधानमन्त्रीले बिहिबार अमेरिकाका लागि राजदूतमा आफ्ना आर्थिक सल्लाहकार तथा पूर्व अर्थमन्त्री युवराज खतिवडा, मुख्य सचिवबाट लोकदर्शन रेग्मीको राजीनामा अस्वीकार गर्दै उनलाई बेलायतको राजदूतमा सिफारिस गर्ने निर्णय गरेका थिए। प्रधानमन्त्रीले बिहिबार अमेरिकाका लागि राजदूतमा आफ्ना आर्थिक सल्लाहकार तथा पूर्व अर्थमन्त्री युवराज खतिवडा, मुख्य सचिवबाट लोकदर्शन रेग्मीको राजीनामा स्वीकार गर्दै उनलाई बेलायतको राजदूतमा सिफारिस गर्ने निर्णय लिएको थियो। कोस्टारिका, मेक्सिको, एल साल्भाडोर, होन्डुरस र ग्वाटेमालाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तका लागि सिफारिस गर्ने निर्णय गरेको छ। त्यस्तै पूर्व मुख्य सचिव श्री लोकदर्शन रेग्मी स्याङ्जालाई संयुक्त अधिराज्यका लागि आवासीय राजदूत र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। र डाक्टर निर्मल कुमार विश्वकर्मा कपिलवस्तुलाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत एवं बोत्सवाना, केनिया, लेसोथो, कङ्गो, तान्जानिया, जाम्बिया, जिम्बाब्वे, ग्याबोन, मोजाम्बिक, मरिसस र सिसेल्सका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। नियुक्तिका केही महत्त्वपूर्ण यी विषयहरू सँगै आज बसेको बैठकले आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिमका करका दरहरू अन्तशुल्कहरू घटाउने निर्णय गरेको छ। यसरी एकतर्फी रूपमा राजदूत सिफारिस गरेको र एउटै व्यक्तिले पटक पटक राजनीतिक नियुक्ति पाइरहेको भन्दै नेकपाका सचिवालय सदस्यहरूले नै असन्तुष्टि सार्वजनिक गरेका छन्। शनिबार बोलाइएको सचिवालय बैठकको एजेन्डा भने अहिलेसम्म तय भइसकेको छैन। अध्यक्ष दाहालले एकलौटी रूपमा किन नियुक्ति गर्नुभयो भन्ने प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले लामो समय राजदूत पद खाली राख्दा राम्रो सन्देश नजाने भएकाले सिफारिस गर्नु परेको जवाफ दिनुभएको थियो। यसरी प्रधानमन्त्रीले गरेको एकलौटी नियुक्तिको नेकपाका नेताहरूले समेत चर्को आलोचना गरेका छन्। पार्टीले स्थायी समितिले गरेको निर्णयको मर्म र भावना विपरीतको हो। यसले पार्टीभित्र चाहिँ जुन फेरि चाहिँ नदेखिने किसिमले चाहिँ एउटा पार्टी नेतृत्वभित्र चाहिँ असमझदारी र असन्तुष्टि बढाउनेछ।
प्रधानमन्त्री ओलीले कुनै पनि नियुक्ति गर्दा अर्का अध्यक्ष दाहालसँग छलफल र सल्लाह गरेर मात्रै गर्ने भन्ने सहमति भएको छोटो समयमै एकलौटी रूपमा राजदूत नियुक्ति गरेर प्रतिबद्धता तोडेका छन्। यससँगै दुई अध्यक्ष बीचको दूरी बढ्ने त छँदैछ, नयाँ मन्त्रीमण्डल पुनर्गठनको तयारीमा जुटेको नेकपालाई थप जटिल मोडमा पुर्याइदिएको छ, जसको परिणाम स्वरूप शनिबार नेकपाले सचिवालय बैठक नै आह्वान गर्नु परेको छ। शनिबार बस्ने सचिवालयले गर्ने निर्णय नै अब पर्ख र हेरको अवस्थामा पुगेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि डाक्टर गोविन्द केसी अवकाशपछि तेस्रो पटक अनसनमा रहेका छन्। गत वर्ष कार्तिक 17 गते डडेलधुरामा 17औं र गत जेठ 20मा दार्चुलामा 18औं अनसन बसेका डाक्टर केसी भदौ 29 गतेदेखि 19औं अनसनमा रहेका छन्। यसपटकको अनसनको आज 19औं दिनसम्म आइपुग्दा स्वास्थ्य अवस्था कमजोर बनेको छ, तर सरकारले उनको माग पूरा गर्न चासो दिएको छैन। गरी 244 दिनसम्म अनसन बसिसकेका डाक्टर गोविन्द केसीको 19औं अनसनको 19 दिन पुगेको छ। 2059 असारको पहिलो अनसनदेखि दोहोरिने एउटै माग भनेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आइओएममा वरिष्ठता र मापदण्डका आधारमा पदाधिकारी नियुक्ति नै हो। सरकारले डाक्टर केसीका प्राय अनसनलाई सम्झौता गरेर टुङ्ग्याउने गरेको छ, तर सम्झौता कार्यान्वयन नभएपछि उनी फेरि अनसन बस्न बाध्य हुने गरेका छन्। डाक्टर केसीले विज्ञप्ति मार्फत यस सवालमा सरकारलाई ध्यानाकर्षण गराउँदै आएका छन्, तर यसपटक 19 दिन बितिसक्दा पनि सरकारले केसीको मागबारे चासो दिएको छैन। केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। केसीको रगतमा ग्लुकोजको मात्रा धेरै कम छ भने सिरम इलेक्ट्रोलाइट्स समेत गम्भीर रूपमा घटेको छ। अस्पतालका अनुसार यही अवस्था रहे जुनसुकै बेला आइसियूको आवश्यकता पर्न सक्ने बताएका छन्। शिकायतमा चाहिँ शारीरिक थकावटको अनुभव गरिनु भएको छ, अनि छाती दुख्ने समस्या भन्नुभएको छ, समय-समयमा चाहिँ मुटुको धड्कन बढ्ने, अनि यो मांसपेशीहरूमा चाहिँ पीडा अल्छन हुने भन्छ नि हामी, त्यो भइरहेछ र अलिअलि चक्कर लाग्ने, यी समस्याहरू चाहिँ उहाँले अहिले शिकायत गरिरहनु भएको छ। अनि अर्को मेडिकल हामीले प्रयोगशाला परीक्षण गर्दाखेरि चाहिँ उहाँको WBC अथवा सेतो रक्तकणहरू चाहिँ कम देखिया छ। अरू कुनै पनि तरल पदार्थ अथवा शक्ति प्रदायक अब ग्लुकोजहरू त्यस्तो लिन चाहिँ उहाँले इन्कार गर्नुभएको छ, लिनुभएको छैन। अब यहाँ कुरो के छ, सबै यो माथिका सबै लक्षणहरू चाहिँ बढ्दै गयो भने चाहिँ उहाँलाई चाहिँ कुनै पनि बेला आइसियूमा ट्रान्सफर गर्नुपर्ने हुनसक्छ। यसैबीच पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। केसीलाई भेट्न पूर्व राष्ट्रपति यादव त्रिवी शिक्षण अस्पताल पुग्नु भएको थियो। शुक्रबार विश्व अहिंसा दिवसको अवसर पारेर यादवले केसीलाई भेट्दै उहाँको मागमा एकीबद्धता समेत जनाउनुभयो। डाक्टर केसीसँगको भेटपछि पूर्व राष्ट्रपति यादवले डाक्टर केसीले सत्याग्रह मार्फत जनताको माग उठाएकाले सरकारले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने बताउनुभयो। यो अभियान सत्याग्रह र हिंसाको मार्फतबाट जनताको आवाज, आम जनताको आवाज, आम जनताको समस्या त्यसलाई राज्यलाई सुनाउने एउटा माध्यम हो जो संसारमा सर्वव्यापी फैलिरहेको छ, प्रयोग हुँदै आएको छ। हामीले पनि प्रयोग यसलाई गराउँछ, सत्याग्रह। त्यसले गर्दा आजको यी गुण आवश्यकता हो, यी राज्यलाई आम जनता सरकारको विषय अभियानले अभियन्ताहरूले उठाउँछ, त्यसलाई उहाँको स्वास्थ्य चाहिँ म एउटा डाक्टर पनि छु, लोकतन्त्रलाई हामी अगाडि बढाइरहेछौँ। यस्तो बेलामा लोकतान्त्रिक सरकारले बसेर छलफल गर्ने, जति अहिले सल्भ गर्न सक्छ त्यो चाहिँ वार्ताद्वारा समाधान गर्ने लड्नुपर्छ। डाक्टर केसीसँग सरकारले 2075 साउन 10 मा 9 बुँदे सम्झौता गरेको थियो। उक्त सम्झौताका अधिकांश बुँदा कार्यान्वयन नभएपछि उनले अहिले मुख्य 6वटा माग अगाडि सारेका छन्, जसमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS को पढाइ थाल्नुपर्ने र डोटी, डडेलधुरा, उदयपुर, इलाम, पाँचथर प्रदेश नम्बर 2 र गण्डकी प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया सुरु गर्नुपर्ने, विश्वविद्यालय र चिकित्सा शिक्षा अध्ययन संस्थान IOM मा मापदण्ड बनाएर वरिष्ठताका आधारमा पदाधिकारी नियुक्त गर्नुपर्ने, चिकित्सा शिक्षा ऐन सम्झौता अनुसार संशोधन गर्नुपर्ने माग मुख्य छन्। कञ्चनपुरका विभिन्न स्थानीय तहहरूका किसानहरूसँग जग्गाधनी
पूर्जा नहुँदा व्यवसाय गर्न समस्या भइरहेको छ। लामो समयदेखि तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा विस्थापित भई अन्यत्र बसाइ सरेका किसानहरूले अहिलेसम्म पनि जग्गाधनी प्रमाण पूर्जा नपाउँदा समस्या भएको हो। विभिन्न स्थानीय तहमा स्थायी बसोबास भएका तर चलन गर्दै आएको जग्गाको जग्गाधनी पूर्जा नहुँदा उनीहरूले कुनै पनि व्यवसाय दर्ता गरी सञ्चालन गर्न पाइरहेका छैनन्। जिल्लाका बेदकोट, शुक्लाफाटा, कृष्णपुर, लालझाडी, बेलौरी तथा बेलडाँडीमा विभिन्न क्षेत्रबाट विस्थापन भई बसोबास गर्दै आएका सयौं घरधुरी संख्यामा बस्ने हजारौं नागरिकले लामो समयदेखि आफूले उपभोग गर्दै आएको जमिनको जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न सकेका छैनन्, जसका कारण युवाहरूले नयाँ काम गर्न समेत पाएका छैनन्। कोरोना महामारीका कारण रोजगारी गुमाएका युवाहरू विभिन्न पेशा व्यवसाय गर्न चाहन्छन्, तर जग्गाधनी प्रमाणपत्र नभएकाले उनीहरू समस्यामा परेका छन्। विभिन्न पेशा व्यवसायका लागि फर्म दर्ता गर्न सदरमुकाम महेन्द्रनगर स्थित घरेलु तथा साना उद्योग कार्यालयमा जाँदा उनीहरू निराश भएका छन्। जग्गाधनी प्रमाण पूर्जा बिना कुनै पनि उद्योग व्यवसाय दर्ता गर्न नपाइने प्रावधानका कारण उनीहरूलाई कार्यालयबाटै फर्काइने गरेको छ। समस्या भन्दाखेरि विगतदेखि सर अहिलेसम्म यही प्रक्रियामा धेरै हाम्रो फर्महरू दर्ता भइरहेछन्। मैले आफूले पनि गरेको र यो अहिले चाहिँ वडाबाट अनि गाउँपालिकाले यो जम्मै किता कायम गरी यो प्रमाणपत्र सहित दिएको र अहिले यहाँ घरेलुमा आउँदाखेरि लाल पूर्जा खोजिएको। विदेशको रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरू पनि नयाँ पेशा व्यवसाय गर्नबाट वञ्चित भएका छन्। विगत 5 वर्षदेखि विदेशमा काम गर्दै आएको, अब यो कोरोनाको कारणले गर्दा म अब घरतिर जानेर अनि उतै आफ्नै ठाउँमा केही व्यवसाय गरौँ भनेर आएको। आएँ अब बाख्रा फर्म बनाएँ, प्रक्रिया देखाउनुहोस् चाल्नुहोस् भन्यो, हुन्छ भन्यो। फर्म बनाएँ अनि बाख्रा हालेपछि त्यसपछि अझै अब यो दर्ता गरौँ त अब केही सरकारबाट केही पाइन्छ कि अनुदान। घरेलु तथा साना उद्योग कार्यालय कञ्चनपुरका प्रमुख मोहनचन्द्र जोशी भने बिना जग्गाधनी प्रमाण पूर्जा उद्योग दर्ता गर्न नसकिने बताउँछन्। या त जग्गाधनी प्रमाण पूर्जा हुनु पर्यो या त प्रदेश सरकारले कानुन बनाउनु पर्यो, त्यसपछि मात्र उद्योग दर्ता गर्न सकिने उनको भनाइ छ। उद्योग सम्बन्धी फर्म दर्ता गर्दाखेरि हामीले लाल पूर्जा खोज्छौँ। यदि लाल पूर्जा आफ्नो नाममा छैन भनेपछि भाडा सम्झौता पनि खोज्छौँ हैन। अनि त्यसपछि सरजमिन मुजुल्का खोज्छौँ, सन्धियारहरूको चाहिँ मुजुल्का खोज्छौँ अनि वडाको सिफारिस खोज्छौँ हैन। र त्यसपछि नागरिकता फोटोहरू भएपछि मात्रै यहाँ दर्ता हुन्छ। सरकारले 2058 सालमा तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा विस्थापित भएका कञ्चनपुरका पीडित जनताका समस्या समाधानका लागि पटक पटक विभिन्न आयोग बन्दै गए पनि सरकारले अहिलेसम्म पनि समाधान गर्न सकेको छैन। उनीहरूका समस्या समाधान गर्ने सपना देखाएर चुनाव जितेर सत्तामा पुगेकाहरूले जनतालाई दिएको बाचा भुलेकै हुन् त। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोरोनाको सन्दर्भमा फरक रूपले सबल अपाङ्ग महिलाको पहुँच र प्रतिकार्यका कार्य सम्पादन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले तीनवटै तहको सरकारबीच प्रभावकारी समन्वय गरी त्यस्ता महिलाहरूको बृहत्तर हित र प्रवर्धनसँगै संरक्षण हुने गरी कोभिड प्रतिकार्य कार्य सम्पादन गर्न महिला बालबालिका तथा मन्त्रालय राष्ट्रिय योजना आयोगलाई समेत निर्देश गरिएको हो। समितिले 2068 को जनगणना अनुसार 1.94% कुनै न कुनै रूपमा अपाङ्गता भएका व्यक्तिहरूमा रहेका कोरोनाका कारण पनि फरक रूपले सबल महिलाहरू प्रभावित भएको देखिएको छ। समितिको ठहर अनुसार यस्तो किसिमको अवस्थामा कोरोनाका कारण महिलाहरूको दैनिक जीवनयापन नै अवरोधपूर्ण भएकाले महिलाको रोजगारी र आय आर्जनमा देखिएको समस्याले दैनिक जीवनयापनमा भएको समस्या समाधानका लागि तत्पर हुन पनि निर्देश गरिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभएको छ। प्रभावकारी समन्वय सहकार्यका साथ फरक रूपले सबल अपाङ्गता भएका महिलाहरूको बृहत्तर हित प्रवर्धन एवं संरक्षण हुने गरी कोभिड-19 प्रतिकारका कार्य सम्पादन गर्न गराउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। बैठकमा कोरोनाको सन्दर्भमा फरक रूपले सबल अपाङ्ग महिलाको पहुँच र प्रतिकार्य सम्बन्धमा सम्बन्धित पक्षसँग छलफल गरिएको समितिले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक।
नेकपाको 2/3 बहुमतको आडमा प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी राख्ने प्रस्ताव। प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा आन्दोलन सुरु। नेपालमा आज अहिलेसम्मकै धेरै 2700 भन्दा बढीमा संक्रमण। निको हुनेको संख्या पनि 3300 भन्दा धेरै। सक्रिय संक्रमितको संख्या 21200। कोरोना संक्रमणले काठमाडौँ उपत्यका उच्च जोखिममा। आज मात्रै 1600 भन्दा धेरैमा संक्रमण। क्षमता भन्दा धेरै कैदी बन्दी राखिएका देशभरका कारागार पनि असुरक्षित। मन्त्रीमण्डल पुनर्गठन र नियुक्तिको विषयले नेकपाको विवाद बल्झियो। अध्यक्षद्वयबीच आज भएको भेटवार्ता पनि उपलब्धिविहीन। भोलि सचिवालय बैठक बस्ने सहमति। 3 महिना अघि स्थगित गरिएको संघीय संसदको अधिवेशन अझै सुरु भएन। तत्काल अधिवेशन बोलाउन प्रतिपक्षले दियो सरकारलाई चेतावनी। माग पूरा नभए आन्दोलन गर्ने। विश्वभर कोरोना संक्रमणका कारण 10,29,000 को मृत्यु। स्वास्थ्य सतर्कता ठट्टाको विषय बनाएका अमेरिकी राष्ट्रपति ट्रम्प र उनकी श्रीमतीलाई संक्रमण पुष्टि। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको महिला T20 वरियतामा नेपाल 14औं स्थानमा यथावत। पुरुष टिम एक दिवसीयको 16औं र T20 को 15औं स्थानमा। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास पात्रको रूपमा रहेका डाक्टर युवराज खतिवड़ाले शक्ति र पदमा रहने व्यक्ति बन्न पुगे। औपचारिक अध्ययनपछिदेखि नै लाभको पदमा रहँदै आएका खतिवड़ा पछिल्लो समयसम्म आइपुग्दा समेत शक्तिहीन हुन परेन। उनी नेकपाको समर्थनमा लाभको पदमा रहँदै आएका छन्। 2059 सालमा राष्ट्रिय योजना आयोगको सदस्य नियुक्त भएपछि डाक्टर युवराज खतिवड़ाले पछाडि फर्केर हेर्नु परेको छैन। त्यसबेला 3 वर्ष योजना आयोगमा बिताएपछि उनी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को श्रीलङ्का स्थित एसिया पेसिफिक कार्यालयमा अर्थशास्त्रीका रूपमा जागिर खान पुगे। श्रीलङ्कामा 3 वर्ष बिताएर नेपाल फर्किएपछि 2066 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले उनलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति गर्यो। योजना आयोगको उपाध्यक्षको अवधि नसकिँदै नेपाल राष्ट्र बैंकको गभर्नर पदमा नियुक्त भए। गभर्नर भन्दा योजना आयोगको उपाध्यक्ष पद एक तह माथि भए पनि कतिवटा उपाध्यक्ष छाडेर राष्ट्र बैंकको नेतृत्व गर्न गए। गभर्नरबाट 2071 मा पदावधि सकिएपछि उनले लामो समय पदविहीन बस्नु परेन। 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई फेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्ति गर्यो। प्रधानमन्त्री ओलीका विश्वासपात्र खतिवड़ालाई अन्तिम समयसम्म पनि राष्ट्रिय सभामा दोहोर्याएर अर्थमन्त्री 2 पटक नियुक्ति गरे। खतिवड़ाले 2074 को आम निर्वाचनमा तत्कालीन एमाले र माओवादीको संयुक्त चुनावी गठबन्धन वाम गठबन्धनको घोषणापत्र मस्यौदा तयार गर्ने समितिमा राखियो। त्यसपछि ओली प्रधानमन्त्री बनेपछि खतिवड़ाले उनको क्याबिनेटमा अर्थमन्त्रीका रूपमा प्रवेश गरे। अर्थमन्त्रीको शपथ लिइसकेपछि मात्र उनी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनित भएका व्यक्ति हुन्। सत्तापक्षभित्रै खतिवड़ालाई पदमा राखेसँगै विवाद उत्पन्न भयो। सत्तापक्षका विरोधका कारण अन्त्यमा अर्थमन्त्रीबाट राजीनामा दिए। खतिवड़ाले राजीनामा दिएपछि प्रधानमन्त्री ओलीले आफ्नो विशेष आर्थिक सल्लाहकारका रूपमा मन्त्री सरह सुविधा पाउने गरी नियुक्त गरे। खतिवड़ालाई आर्थिक सल्लाहकारमा नियुक्त गरेको 3 साता नपुग्दै उनलाई संयुक्त राज्य अमेरिका स्थित नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गरे। बिहिबार बसेको मन्त्री परिषद बैठकले खतिवड़ालाई राजदूतमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीका विश्वास पात्र हुनु नै खतिवड़ाका लागि एकपछि अर्को महत्त्वपूर्ण पद सुरक्षित हुने आधार बनेको देखिन्छ। नेकपाका नेताहरूका अनुसार 2062-63 को परिवर्तनपछि कतिपय सन्दर्भमा ओली र खतिवड़ा बीच अप्रत्यक्ष घोषपेच समेत चलेको थियो। ओलीले उनलाई अवसरवादी बौद्धिक भन्ने गरेका थिए। खतिवड़ाले अपतित भिजन नभएका नेता भनेर कटाक्ष गर्दै आएका थिए। खतिवड़ाको सामर्थ्य नै एक नेतालाई उपयोग गर्दै शक्तिमा रहेकासँग नजिकको सम्बन्ध बनाउने कौशल भएका व्यक्तिका रूपमा चित्रण गर्दै आएको छ। कतिपय आलोचक भने खतिवड़ाले पदमा टिकिराख्न र राजनीतिक नेतृत्वलाई प्रभावित गर्न विश्व बैंक लगायतका दात्री संस्थासँगको मजबुत सम्बन्धलाई पनि उपयोग गरेको आरोप लगाउँछन्। अर्थ मन्त्रालय आफैसँग राखेर खतिवड़ालाई पर्दा पछाडिबाट मन्त्रालय सञ्चालनको जिम्मेवारी दिने तयारीका साथ प्रधानमन्त्री ओलीले उक्त निर्णय गरेको अनुमान अधिकांशले गरेका थिए। खतिवड़ा अमेरिकाको राजदूतमा जाने भएपछि अब अर्थ मन्त्रालयको जिम्मेवारी नेकपा महासचिव विष्णु पौडेलले पाउने सम्भावना रहेको अनुमान गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। सरकारले विद्यमान करका दर र अन्तशुल्क घटाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले करको दर र अन्तशुल्क घटाउने निर्णय गरेसँगै विद्युतीय सवारी साधनको आयातमा लाग्ने शुल्क समेत घट्ने भएको छ।
व्यवसायको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्युतीय कारमा लगाएको अन्तशुल्क घटाएको छ। चालू आर्थिक वर्षको आर्थिक ऐनबाट विद्युतीय कारमा लगाइएको अन्तशुल्क घटाउने निर्णय बिहिबारको मन्त्री परिषद बैठकले गरेको हो। डाक्टर खतिवड़ाको बहिर्गमनसँगै व्यवसायीहरूले विद्युतीय गाडीमा लगाएको अन्तशुल्क हटाउन दबाब दिँदै आएपछि सरकारले सो शुल्कमा भारी कटौती गरिएको छ। पूर्व अर्थमन्त्री खतिवड़ाको बहिर्गमन र नयाँ अर्थमन्त्रीको नियुक्ति हुनु अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तशुल्कको दर घटाउने प्रस्ताव ल्याउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बिहिबारको बैठकले अन्तशुल्कको दर घटाउने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले बताएका छन्। आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिमका करका दरहरू अन्तशुल्कहरू घटाउने निर्णय गरेको छ। आजै त्यो राजपत्रमा प्रकाशित हुनेछ र त्यो आजैदेखि कार्यान्वयन हुनेछ। विद्युतीय गाडीमा चालू आर्थिक वर्षको आर्थिक ऐनबाट 40% भन्सार र क्षमता अनुसार अन्तशुल्क 30% देखि 80% सम्म अन्तशुल्क लगाइएको थियो। भन्सारमा पहिले नै सहुलियत दिएकोले त्यसलाई यथावत राखिएको परराष्ट्र मन्त्री समेत रहेका गेवालीले बताएका छन्। बिहिबारको निर्णय अनुसार 30% अन्तशुल्क लाग्ने गाडीमा 80% छुट दिइएको छ। यसैगरी विद्युतीय कारको क्षमता अनुसार छुटका फरक दर कायम गरिएको छ। यस अनुसार 50 किलोवाट क्षमता भएका विद्युतीय कारमा अब 6% मात्रै अन्तशुल्क लाग्ने भएको छ। मन्त्री परिषदको निर्णय अनुसार 50 किलोवाटसम्मकोलाई 80% छुट दिएको छ। त्यसैगरी 51 देखि 100 किलोवाटसम्मका गाडीमा लाग्ने अन्तशुल्कमा 75% छुट दिएको छ। 101 देखि 150 किलोवाट क्षमताका गाडीमा 70% र त्योभन्दा माथिका गाडीमा 25% अन्तशुल्क छुट दिने निर्णय भएको छ। जलविद्युत आयोजनाको पेनस्टक पाइपको पातामा लाग्ने मूल्य अभिवृद्धि कर भ्याट हटाइएको छ। जलविद्युत क्षेत्रका लगानीकर्ताले यो व्यवस्था हटाउन माग गर्दै आएका थिए। केही औषधिको कच्चा पदार्थमा लाग्ने मूल्य अभिवृद्धि कर पनि हटाइएको छ। सरकारले गहुँ र मैदाको भन्सार दरमा एक तहको अन्तर कायम गर्ने निर्णय गरेको छ। यस अनुसार अब गहुँ 5% भन्सारमा नेपाल आयात हुनेछ। मैदामा 10% भन्सार छ। भारतबाट आयात हुने मैदा 9% भन्सार दरमा नेपाल आयात गर्न पाउने भएको छ। आर्थिक ऐन 2077 को दफा 18 को उपदफा 1 बमोजिम करका दरहरू र अन्तशुल्क घटाउने निर्णय भएको मन्त्री गेवालीले जानकारी दिएका छन्। यो व्यवस्था बिहिबार राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आएको पनि उनले बताएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 18औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको सो सभाले आर्थिक वर्ष 2075-76 को वार्षिक वित्तीय विवरण, नाफा नोक्सान हिसाब पारित गर्नुको साथै 1/1 हकप्रद शेयर जारी गर्न पनि प्रस्ताव पारित गरेको छ। यस हकप्रद निष्कासन पश्चात ब्याङ्कको चुक्ता पुँजी 13 करोड 12 लाख पुग्ने ब्याङ्कले जनाएको छ। साधारण सभा मार्फत गाविने तथा प्राप्ति समाहित हुने रणनीतिक साझेदार नयाँ लगानीकर्ता भित्र्याउने सम्बन्धमा प्रस्ताव पारित गरी त्यसको जिम्मेवारी सञ्चालक समितिलाई दिएको छ। चितुवनको रत्ननगर नगरपालिका वडा नम्बर 1 बकुलहरमा केन्द्रीय कार्यालय रहेको यस ब्याङ्कको हाल केन्द्रीय कार्यालय सहित 3 वटा शाखा रहेका छन्। यस ब्याङ्कले निकट भविष्यमा नै 50 करोड चुक्ता पुँजी पुर्याउने योजना सहित कार्य गरिरहेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस संक्रमणपछि विश्वभर मृत्यु हुनेको संख्या 10,29,000 पुगेको छ। भाइरसले अहिलेसम्म 3,45,50,000 जनामा संक्रमण भएको छ। तीमध्ये 2,57 लाख भन्दा धेरै निको पनि भएका छन्। अमेरिकामा कोरोना संक्रमितको संख्या 75 लाख पुगेको छ भने 2,13,000 जनाले ज्यान गुमाएका छन्। भारतमा 64 लाख जना संक्रमित हुँदा 1 लाखले ज्यान गुमाएका छन्। कोरोना भाइरसलाई ख्यालठट्टा ठान्ने विश्वकै शक्तिशाली व्यक्ति थिए अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प। अमेरिकामा भाइरस संक्रमण तीव्र गतिमा फैलिँदा न लकडाउन गर्न चाहे न जनतालाई मास्क लगाउन प्रेरित नै गरे। उल्टै लकडाउन नगर्ने र मास्क पनि नलगाउने घोषणा गरे। तर उनै ट्रम्प र उनकी श्रीमतीलाई कोरोना संक्रमण पुष्टि भएको छ।
राष्ट्रपति डोनाल्ड ट्रम्पले गत फेब्रुअरी 28 चुनावी सभालाई सम्बोधन गर्दै कोरोना भाइरसको महामारी राजनीतिक रूपमा उचालेको नयाँ हाउगुजी रहेको बताएका थिए। सो सभालाई सम्बोधन गर्ने क्रममा उनले कोरोना अमेरिकाको लागि जोखिमपूर्ण नरहेको दाबी समेत गरेका थिए। त्यस्तै फेब्रुअरीमै एक कार्यक्रममा बोल्दै ट्रम्पले कोरोना भाइरस चमत्कारिक रूपमा हराएर जाने बताएका थिए। मार्च 11 विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई महामारीको घोषणा गर्दा ट्रम्पले अमेरिकामा भने यसको जोखिम निकै कम रहेको प्रतिक्रिया दिएका थिए। तर सोही दिन अमेरिकी वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउसीले भने अमेरिकामा कोरोना महामारीको अवस्था खराब हुँदै गएको बताएका थिए। मार्च 9 मा ट्रम्पले गत वर्ष अमेरिकामा 37,000 मानिसको सामान्य रुगाखोकीको कारण मृत्यु भएको तर रुगाखोकीलाई रोक्न लकडाउन गर्नुपर्ने वा सामाजिक गतिविधिमा प्रतिबन्ध लगाउनुपर्ने अवस्था सिर्जना नभएको बताएका थिए। जतिबेला अमेरिकामा 1000 भन्दा कम संक्रमित फेला परेका थिए भने 28 जनाको मृत्यु भएको थियो। त्यस्तै ट्रम्पले कोरोना भाइरसको महामारीलाई कमजोर आकलन गर्दै यसलाई नियन्त्रणको प्रयास गर्नुको सट्टामा राजनीतिक हतियार बनाएका थिए। कोरोना महामारीको विषयमा विश्व स्वास्थ्य संगठन WHO ले चीनको पक्ष लिएको भन्दै ट्रम्पले WHO बाट बाहिर हुने निर्णय गरेका थिए। ट्रम्पले कोरोनाबाट बच्न मास्क लगाउने नियमको पनि अस्वीकार गर्दै आएका थिए। उनले सुरुमा मास्क लगाउन अस्वीकार गर्दै आए पनि पछिल्लो समय भने मास्क लगाउनुपर्ने र भौतिक दूरी कायम गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। जबकि यसअघि उनले मुलुकमा कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको समयमा पनि उनले चुनावी र्यालीको आयोजना गरेका थिए। गत अप्रिल महिनामा उनलाई कोरोना भाइरस प्राकृतिक रूपमा उत्पत्ति भएको नभई चीनको प्रयोगशालामा निर्माण गरिएको बताएका थिए। तर पछि वैज्ञानिकहरूले यो भाइरस मानव निर्मित नभएको निष्कर्ष निकालेका थिए। पछिल्लो समय भने उनी कोरोना नियन्त्रणको लागि वैज्ञानिकहरूले सुझाएको मापदण्डमा केही लचिलो देखिएका छन्। कोरोनाको महामारीलाई ट्रम्पले कमजोर मात्र आँकेनन्, यसको विषयमा मानिसहरूमा भ्रम समेत सिर्जना गर्ने काम गरे, जसको कारण कोरोना महामारी नियन्त्रणमा उनको भूमिकालाई लिएर प्रश्न उठ्ने गरेको छ। उनी ट्रम्प र उनकी पत्नी मेलानियालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै अहिले उनीहरू निवासमै क्वारेन्टिनमा छन्। दुवैको स्वास्थ्यमा अहिलेसम्म कुनै पनि खराबी नदेखिएको ट्रम्पका चिकित्सकको भनाइ छ। जोखिमको आधारमा भन्ने हो भने ट्रम्प कोरोनाको उच्च जोखिम भएको उमेर समूहमा पर्छन्। उनी 74 वर्षका छन्। ट्रम्पलाई कोरोना भाइरसको संक्रमण देखिएसँगै अमेरिकी राष्ट्रपति निर्वाचन अघि हुन गइरहेको दोस्रो प्रत्यक्ष बहसमा केही असर पर्छ कि भन्ने आशंका उत्पन्न भएको छ। चीनको वुहानमा कोरोनाको पहिलो संक्रमित फेला परेको 9 महिनापछि त्यसको संक्रमण विश्वको सबैभन्दा शक्तिशाली मुलुकका राष्ट्रपतिलाई देखिएको हो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को महिला T20 वरियतामा नेपाल यथावत रहन सफल भएको छ। ICC ले शुक्रबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहँदै 14औं स्थानमा रहेको हो। नयाँ वरियतामा नेपालले 11 खेलमा 132 रेटिङ अङ्क प्राप्त गरेको छ। नेपाल अघिल्लो वरियतामा समेत 14औं स्थानमै रहेको थियो। नेपाल एक दिवसीय वरियतामा भने अटाउन सकेको छैन। वरियताको शीर्ष स्थानमा विश्वकप विजेता अस्ट्रेलिया रहेको छ। यस्तै इङ्ल्यान्ड दोस्रो, भारत तेस्रो, न्युजिल्यान्ड चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा रहेको छ। पुरुषतर्फको वरियतामा नेपाल एक दिवसीयको 16औं र T20 को 15औं स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाको 2/3 बहुमतको आडमा प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी राख्ने प्रस्ताव। प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा आन्दोलन सुरु। नेपालमा आज अहिलेसम्मकै धेरै 2700 भन्दा बढीमा संक्रमण। निको हुनेको संख्या पनि 3300 भन्दा धेरै। सक्रिय संक्रमितको संख्या 21200। कोरोना संक्रमणले काठमाडौँ उपत्यका उच्च जोखिममा। आज मात्रै 1600 भन्दा धेरैमा संक्रमण। क्षमता भन्दा धेरै कैदीबन्दी राखिएका देशभरका कारागार पनि असुरक्षित। मन्त्रीमण्डल पुनर्गठन र नियुक्तिको विषयले नेकपाको विवाद बल्झियो। अध्यक्ष द्वयबीच आज भएको भेटवार्ता पनि उपलब्धिविहीन। भोलि सचिवालय बैठक बस्ने सहमति। 3 महिना अघि स्थगित गरिएको संघीय संसदको अधिवेशन अझै सुरु भएन। तत्काल अधिवेशन बोलाउन प्रतिपक्षले दियो सरकारलाई चेतावनी। मागपुरा नभए आन्दोलन गर्ने। विश्वभर कोरोना संक्रमणका कारण 10,29,000 को मृत्यु। स्वास्थ्य सतर्कता थप्टाको विषय बनाएका अमेरिकी राष्ट्रपति ट्रम्प र उनकी श्रीमतीलाई संक्रमण पुष्टि। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको महिला T20 वरियतामा नेपाल 14औं स्थानमा यथावत। पुरुष टिम एक दिवसीयको 16औं र T20 को 15औं स्थानमा।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।